दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द पछिल्लो समय राज्यको ठूलो संयन्त्र कोरोना महामारी नियन्त्रणतर्फ जुटिरहेको छ। धेरै स्वास्थ्य कर्मीहरू पनि कोरोना संक्रमितको उपचार र सेवामा व्यस्त हुनुहुन्छ। यस्तो अवस्थामा नन कोभिडका बिरामीहरू छायामा परेको देखिएको छ। सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै लकडाउन गर्यो, निषेधाज्ञा पनि गर्यो र त्यो अवधिमा ओपीडी सेवाहरू बन्द रहे र यातायातका सेवाहरू पनि सञ्चालनमा आएनन्। यसका कारण बिरामीहरू अस्पतालको सहज पहुँचमा पुग्न सकेनन्, जसकारण धेरै बिरामीहरूले उपचार सेवा नपाएको अवस्था छ र पछिल्लो समय परिस्थिति सामान्य बनेको छ। तर अस्पतालका ओपीडीहरूमा यति बेला बिरामीको चाप खासै देखिँदैन। अस्पतालमा बिरामीको सङ्ख्या नै कम भएर हो या अन्य कुनै कारण छन्, यी र यस्तै विषयमा चर्चा आज गर्नेछौँ। र यसका लागि हामीसँग वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मी स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद, नमस्कार। मैले अघि पनि जोडिहालेँ, यति बेला अस्पतालमा तुलनात्मक रूपमा बिरामीहरूको सङ्ख्या कम छ होइन, तर पक्कै पनि बिरामी कम भएर त होइन होला। अरू बेला घन्टौँ लाइन लाग्नुपर्ने बिरामीहरू यति बेलामा अस्पताल पुग्दाखेरि सहज रूपमा उपचार सेवा पाइरहेका छन्। यसको खास कारण के हो? अहिले अब हामी यो कोरोना महामारीको अवस्थामा छौँ। अब विश्वभरि अब 3 करोड व्यक्तिहरू यसबाट सङ्क्रमित भइसके, 9-10 लाख मानिसहरूको मृत्यु भइसक्यो। अब यसले गर्दाखेरि मानिसहरूमा एउटा यस्तो प्रकारको त्रास उत्पन्न गरेको छ कि अब यसले त प्रभावित भइसकेपछि अब ज्यानै गइहाल्छ भन्ने खालको एउटा त्रास मानिसहरूमा छ। अब नेपालमा पनि एकदमै बढ्ने क्रममा छ। हुन त नेपालमा यसको मृत्युदर अलिकति कम हामी देखेछौँ। यो संसारको परिप्रेक्ष्यमा हेर्दा 3% हो यसको मृत्युदर भने नेपालमा 1% भन्दा कमको मात्र मृत्यु भएको अवस्था छ। अब यसले गर्दाखेरि मानिसहरूलाई कस्तो एउटा भय उत्पन्न भएको छ भने यो अस्पतालहरूमा जाँदाखेरि अब कोरोनाबाट सङ्क्रमित भइन्छ, कोरोनाबाट सङ्क्रमित भएपछि अब मृत्यु हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि भरसक चाहिँ अस्पताल जानु हुँदैन भन्ने नै मानिसहरूमा छ। र हामी चिकित्सकहरूले पनि बिरामीहरूलाई जो हाई रिस्कमा हुनुहुन्छ, बढी जोखिम भन्नाले चाहिँ जो 50 वर्षभन्दा माथिको हुनुहुन्छ, जसलाई मुटु, मृगौला, मधुमेह, उच्च रक्तचाप, दमखोकी जस्ता दीर्घ रोगहरूबाट पीडित हुनुहुन्छ, उहाँहरूलाई भरसक घरबाट बाहिर ननिक्लनुहोस्, अस्पतालहरूमा भरसक नजानुहोस् आवश्यक नपरिकन भन्ने त्यो एउटा जुन जानकारी गराइएको छ, त्यस कारणले गर्दा पनि बिरामीहरू अहिले अस्पतालमा आउने सङ्ख्या घटेको छ। एउटा कारण त्यो हो। अर्को कारण के त भन्दाखेरि अब धेरै बिरामीहरू अब बाहिर जिल्लाबाट पनि काठमाडौँ आउनुहुन्छ, ट्राभल गर्नुपर्ने हुन्छ आफ्नो देखाइरहेको डाक्टरलाई देखाउनलाई, विज्ञ डाक्टरलाई देखाउनलाई। उहाँहरू जहाँ बस्नुभएको छ त्यही ठाउँमा त त्यसको सुविधा नहुन सक्छ। त्यसले ट्राभल गर्ने एउटा प्रब्लमले गर्दा पनि बिरामीहरू आउन सक्नु भएको छैन। यो दोस्रो कुरा हो। र तेस्रो एउटा महत्त्वपूर्ण र सकारात्मक कुरा पनि के छ त भन्दाखेरि यस बेलामा अहिले चाहिँ मानिसहरूको जीवनशैली पनि सुधारिएको छ। मान्छेहरूले रेस्टुरेन्टमा खाने कम भएको छ, घरमै खाना थाल्नु भएको छ, परिवारसँग बस्नु भएको छ, सुत्ने उठ्ने टाइम मिलेको छ। एउटा भनौँ न एउटा सकारात्मक वातावरण, प्रदूषण घटेको छ। त्यसले गर्दाखेरि पनि अहिले कतिपय रोगीहरूको त्यो कम्प्लिकेसन हामीले भन्छौँ जटिलता, जस्तै उच्च रक्तचाप भएकोलाई हार्ट एट्याक हुने, स्ट्रोक हुने होइन, मधुमेह भएकोहरूको किडनी फेल हुने, यस्ता जटिलताहरूको उत्पन्न हुने यो एउटा भनौँ न रेट पनि अहिले यो जीवनशैली सुधारिएको कारणले एउटा कम भएको अवस्था छ। जस्तो डाक्टर साहब यहाँले अघि भन्नुभयो जस्तो अस्पताललाई डेन्जर जोनका रूपमा चाहिँ परिभाषित गरिएको छ। यो हो पनि होइन, किनभने कोभिड र नन कोभिडका बिरामीहरू एकै ठाउँमा एउटै अस्पतालमा उपचार गरिन्छन्। अब यस्तो अवस्थामा अस्पतालसम्म पुग्नुपर्छ, कतिपय बिरामीहरूले चिकित्सकको फलोअप लिनै पर्ने अवस्था हुन्छ। कसरी सुरक्षित भएर अस्पतालसम्म पुग्ने, उपचार सेवा कसरी सुरक्षित तपाईँहरूले लिने, यसका पनि त उपायहरू होला नि? अब एकदमै आवश्यक नपरिकन अहिलेको अवस्थामा अस्पताल नगएकै राम्रो जो बढी जोखिममा हुनुहुन्छ। अब पहिला के थियो भन्दाखेरि अब जुन बेला जोखिम थिएन त्यो बेलामा हामीले वर्ष दिनमा गर्ने एनुअल चेकअप भन्थ्यौँ, जसको लागि अस्पताल गएर एनुअल चेकअप वार्षिक रूपमा गर्ने परीक्षण गरिन्थ्यो र डक्टरले पनि तिमी 2 महिना 3 महिनामा आऊ भनेर एउटा रुटिन फलोअप, दीर्घ रोगीहरूको फलोअप गर्नुपर्ने हुन्छ कि औषधि मिलाउनु पर्ने हुन्छ। अब सुगर, ब्लड प्रेसर, कोलेस्ट्रोलको औषधिहरू खाइरहनु भएको छ भने अब त्यो ठिक छ कि छैन जाँचेर हेर्नुपर्ने हुन्छ। भनेपछि यो रेगुलर सिम्पटम केही नभए पनि, समस्या नभए पनि रेगुलर फलोअप। त्यसरी यो दुईटा वर्गका व्यक्तिहरू, एउटा एनुअल चेकअप गर्नेहरू है,
अर्को चाहिँ यो रेगुलर फलोअप गर्नेहरू जसलाई कुनै पनि सिम्टम छैन, लक्षण छैन, उहाँहरू नगएकै राम्रो। बरु उहाँहरूको औषधि सिद्धियो, फलोअप भयो भने फोन गरेर आफ्नो डाक्टरलाई फोन गरेर, फोन त हामीले गर्न सक्छौँ, फोन गरेर मेरो यस्तो भयो म के गरौँ भनेपछि डाक्टरले खुसी साथ त्यसरी सेवा दिने अहिले चलन छ। अहिले म आफू स्वयंले पनि मलाई प्रत्येक दिन 10-15 जना बिरामीको फोन आउँछ, मैले फोनबाट उहाँहरूलाई सल्लाह दिन्छु, तपाईँहरू बस्छ नपरिकन नआउनुहोस् भन्छु है। एउटा पक्ष त्यो छ होइन। अब अस्पताल जानै पर्ने भयो, अवस्था त्यस्तै जटिल अवस्था आइपर्यो, डाक्टरलाई भेट्नै पर्ने भयो भने आफ्नो डाक्टरलाई सम्पर्क गरेर सुरक्षित तवरले भन्दाले अहिले जुन प्रचार प्रसार भइरहेको छ यो कोरोना भाइरसबाट, यसको सङ्क्रमणबाट बच्नको लागि सुरक्षाका जुन विधिहरू छन्, मास्क लगाउने, त्यस्तै फेस सिल्ड लगाउने, सेनिटाइजर प्रयोग गरिरहने, दूरी कायम गर्ने, यो सुरक्षाका विधिहरू अपनाएर अस्पतालमा अथवा डाक्टरको क्लिनिकमा जान चाहिँ सकिन्छ। जस्तो डाक्टर साहब यहाँले भन्नुभयो जस्तो औषधि सकेसम्म औषधि सेवन गर्दा हुन्छ, डाक्टरको परामर्शमा भन्नुभयो होइन। जस्तो दीर्घ रोगीहरू जो पहिलेदेखि नियमित रूपमा औषधि सेवन गरिराख्नु भएको छ, उहाँहरूले सामान्यतया 3-3 महिनामा चिकित्सकहरूले फलोअप गर्न चाहिँ बोलाउनुहुन्छ। अब यति बेला त्यो क्रम टुटेको छ होइन, 6 महिनाभन्दा बढी भइसक्यो सङ्क्रमणको त्रास नेपालमा पनि भित्रिएको। अब कति समयसम्म चाहिँ आफै औषधि सेवन गर्नुहुन्छ, चिकित्सकको परामर्श मात्रै लिएर सम्पर्कमा नगइकन, फलोअपमा नगइकन कति समयसम्म आफै औषधि किनेर खान सकिन्छ, यो जानकारी गराइदिनुहोस् न। अब यो यति नै समय भन्ने कुरा यो सबैमा लागू हुँदैन। यो चाहिँ बिरामीको रोग, उहाँले सेवन गरिरहनु भएको औषधि, त्यसमा भर पर्छ। अब कुनै अवस्था कस्तो हुन्छ भने अब साधारण ब्लड प्रेसरको स्थिति हुन्छ, सुगरको स्थिति हुन्छ, जुन चाहिँ औषधि खाएर राम्रोसँग कन्ट्रोल भइरहेको अवस्था हुन्छ र डाक्टरले 1-2 औषधि लेखिदिइरहेको अवस्था हुन्छ भने अब त्यस्तो बिरामीको लागि अब 6 महिनामा एकचोटि फलोअप गर्दा पनि हुन्छ भनौँ न, अथवा केही त्यस्तो लक्षणहरू छैन, समस्या छैन, वर्ष दिनमा फलोअप गर्दा पनि हुन्छ है। र फोन गरेर यो औषधि चाहिँ म खाऊँ भनेर त्यो औषधिलाई कन्टिन्यू गर्दा हुन्छ होइन। अब 4-5 औषधि सेवन गरिरहनु भएको छ, अब रेगुलर बेसिसमा अब सुगर हामीले मोनिटर गर्नुपर्ने, प्रेसर मोनिटर गर्नुपर्ने छ भने अब त्यस्ताले त परामर्श लिएर के गर्न सकिन्छ भने एउटा अर्को उपाय पनि छ। जस्तै ब्लड प्रेसर नाप्ने मेसिन घरमै राखेर नाप्ने विधि सिक्न सकिन्छ। यही अवस्थामा पनि हामीले बिरामीहरूलाई के भन्ने गरेका छौँ भने तपाईँले घरमा एउटा ब्लड प्रेसरको मेसिन राख्नुहोस्, त्यस्तै प्रकारले एउटा सुगर जाँच्ने मेसिन राख्नुहोस् र अर्को पल्स र अक्सिजनको स्याचुरेसन कति छ त रगतमा त्यो जाँच्ने 3टा उपकरणको कुरा गरिरहेछ। एउटा उच्च रक्तचाप नाप्ने मेसिन बीपी इन्स्ट्रुमेन्ट, अर्को पल्स अक्सिमिटर भन्छ, अक्सिजन र पल्स हेर्ने, र तेस्रो चाहिँ ग्लुकोमिटर भन्छ। यसको लागि लगानी भनेको कति हुन्छ भने 10,000 रुपियाँको लगानी हुन्छ। धेरै व्यक्तिले त सक्नुहुन्छ, मोबाइलै 20-25 हजारको बोकेर हिँड्छन् धेरै, यसोले भने आफ्नो स्वास्थ्यको लागि किन बोक्नुहुन्छ। त्यसैले आफूले नै घरमा सुगर हेर्न सक्यो, प्रेसर हेर्न सक्यो र डाक्टरले चाहिँ मेरो सुगर यति छ, प्रेसर यति छ, मैले यो औषधि डोज बढाऊँ कि घटाऊँ कि कसरी गरौँ भनेर एकदमै राम्रोसँग त्यसरी चाहिँ परामर्श लिन सकिन्छ होइन। अब यसबाट पनि समाधान भएन भने अब डाक्टरकोमा भिजिट गर्नुपर्छ। मैले अघि भनिहालेँ कि डाक्टर कहाँ भिजिटै गर्नुपर्ने स्थिति आयो, अब त्यो एउटा इमर्जेन्सी कन्डिसन पनि भन्छन् जसबारेमा अहिले कुरा गरौँला है। अब त्यस्तो अवस्थामा पूर्ण सावधानी अपनाएर डाक्टरको फेरि के छ तपाईँ, एउटा अस्पताल पनि छ जुन ठाउँमा अहिले कोभिड र नन कोभिड दुवै थरी बिरामीहरू राखिएको छ। त्यसैले र कुनै ठाउँहरू छन् जस्तै डाक्टरका क्लिनिकहरू छन्, पोलिक्लिनिकहरू छन्, जुन ठाउँमा अस्पताल भर्ना नहुने क्लिनिकहरू पनि छन् नि त डाक्टरका। त्यस्तो ठाउँमा त सुरक्षित तरिकाले जान चाहिँ अहिले बिरामीहरू डराउनु पर्ने स्थिति छैन। डाक्टर साहब, मैले एउटा तथ्याङ्क हेरेको थिएँ, मैले फोनमै पनि 1-2वटा अस्पतालहरूमा बुझेको थिएँ। जस्तो ट्रमा सेन्टर, राष्ट्रिय ट्रमा सेन्टरमा दैनिक सरदर चाहिँ 350 जति बिरामीहरू ओपिडीमा भर्ना हुनुहुन्थ्यो भने यति बेला त्यो सङ्ख्या घटेर 75देखि 100को हाराहारीमा छ। अरू अस्पतालमा पनि त्यस्तै अवस्था छ, तुलनात्मक रूपमा पहिलेको भन्दा एकदमै बिरामी कम छन्, यति बेला गएका छन्। अघि हजुरले भनिहाल्नुभयो यति बेला जीवनशैली, स्वस्थ जीवनशैलीका कारण पनि बिरामी कम भएका हुन्। तर अर्कोतर्फ के देखिन्छ भने यति बेला ठुलो जनशक्ति चाहिँ कोरोना सङ्क्रमितको उपचारमा खटिएको भएका कारणले पनि राम्रो उपचार सेवा पाइन्छ भन्ने विश्वास पनि नभएको हो कि बिरामीमा भन्ने पनि पाइएको छ। यो अहिले भएको जनशक्तिले
सबै खालका बिरामीहरूलाई चाहिँ स्रोत साधनहरूले उपचार दिन सम्भव छ? यहाँ त एउटा चिकित्सक पनि हुनुहुन्छ, आफै नियमित बिरामी जाँच्ने चिकित्सक हुनुहुन्छ, के देखाउँछ तपाईँको अनुभवले? अब यो चाहिँ साँच्चै एकदमै अप्ठ्यारो परिस्थिति अहिले उत्पन्न भएको छ, विशेष गरी अस्पतालहरूमा। जब अस्पतालमा यो कोभिड र नन कोभिड दुवै थरी बिरामीहरू राख्न थालेपछि अस्पतालका स्वास्थ्यकर्मीहरू सङ्क्रमित भएर उनीहरू आइसोलेसनमा बसिरहेको र कतिपय क्वारेन्टाइनमा बसिरहेको परिस्थिति छ। यो टिचिङ अस्पतालको मात्रै कुरा गर्ने पनि त्यहाँ सबैभन्दा एकदमै धेरै त्यो 300-400कै सङ्ख्यामा अहिले सङ्क्रमित भएर यो आइसोलेट भइरहेको अवस्था छ। त्यही अवस्था वीर अस्पतालको छ। त्यस्तै प्रकारले ठुला ठुला अस्पतालहरू, सरकारी अस्पतालहरूको बाहिर जिल्लातिर पनि त्यही अवस्था छ। हामीले समाचारमा पनि सुनिराखेका छौँ। भनेपछि यो अवस्थाले गर्दाखेरि अहिले बिरामीहरूको उपचारमा साँच्चै नै एकदमै अप्ठ्यारोपन आइसकेको छ। तर अहिले क्राइसिसै भइसकेको छैन। किन त भन्दाखेरि अब डक्टर्सहरूले अहिलेसम्म त पुगिरहेको अवस्था नै छ मैले भन्छु। तर यो स्थिति लम्बिँदै गयो भने गाह्रो हुन्छ। अस्पतालमा बिरामीहरूको पनि अहिले फ्लो कम भएको हुनाले जनशक्ति थोरै हुँदाखेरि पनि त्यो म्यानेज भइराखेको छ। अब भोलि गएर अब चिकित्साकर्मीहरू चाहिँ सङ्क्रमित भएर थन्किने अनि बिरामीहरूको चाहिँ सङ्ख्या छ बढ्दै जाने भयो भने यो चाहिँ एकदमै क्राइसिसको अवस्था आउँछ र अब त्यस बेलामा चाहिँ अब के गर्ने त भन्ने कुरा यो राज्यले चाहिँ एकदमै गम्भीरतापूर्वक सोच्ने अवस्था छ। जस्तो एउटा विषयमा एउटा बहसमा छ यति बेला, कोभिडका बिरामीलाई उपचार गर्ने अस्पताल र अन्य रोगीहरूलाई उपचार गर्नुपर्ने अस्पताल चाहिँ छुट्याउनु पर्यो, जसकारण चाहिँ सङ्क्रमणको भय अलिक कम हुन्छ भन्ने विषयमा चर्चा र बहस भइरहेको छ। यो विषयमा तपाईँको धारणा के छ? अब मलाई पनि के लाग्छ भने यो कोभिडको लागि छुट्टै ठुल्ठुला अस्पतालहरू पहिले नै सरकारले अब कोभिडको बिरामीहरूलाई मात्रै राख्ने अस्पतालहरू ठुल्ठुला देशमा भनौँ न त्यस्ता खालका अस्पतालहरू जे जति छन् तुरुन्तै अब चाइनाले बनाए जस्तो रात 10,000 बेडको हस्पिटल तयार गर्न त सकिने कुरो आएन। तर हामीसँग जुन छ भएका अस्पतालहरू मेडिकल कलेजहरूसँग कुरा गरेर यसलाई कोभिड बनाउने र त्यसलाई सरकारले नै लिएर त्यसको सबै म्यानेजमेन्ट गर्ने एउटा सम्झौता गरेर त्यो गरिएको भए त्यो उत्तम हुन्थ्यो। र अब कतिपय बिरामीहरूको लक्षण नहुने, अब इमर्जेन्सी पर्दाखेरि जस्तै कुनै इमर्जेन्सी भयो, अपरेसन गर्नुपर्ने भयो भने त अब ऊ त सम्बन्धित अस्पतालमै जान्छ। उसलाई PCR टेस्ट गर्दाखेरि उसको पोजिटिभ आउँछ। अब त्यस्तो अवस्थामा ऊ कोभिडको बिरामी हो भनेर उसलाई फेरि त्यो कोभिडकै अस्पतालमा रेफर गर्ने भन्ने कुरा आउँदैन। त्यसै कारणले गर्दाखेरि प्रत्येक अस्पतालले कोभिड बिरामीलाई पनि छुट्याउनु पर्छ भन्ने अवधारणा आएको हो। तर कसरी गर्न सकिन्थ्यो भन्दा मलाई लाग्छ भने जो इमर्जेन्सी छ त्यो इमर्जेन्सीलाई त्यही ठाउँमा सर्भिस दिने, तर जसको इमर्जेन्सी छैन, इमर्जेन्सी नभएको कोभिड हस्पिटल चाहिँ छुट्टै गरेको भए अझै राम्रो हुन्थ्यो र यो सङ्क्रमण दर घटाउनलाई चाहिँ सहयोग हुन्थ्यो र स्वास्थ्यकर्मीहरू पनि बढी सुरक्षित हुन्थे भन्ने मेरो धारणा छ। डाक्टर साहब, तपाईँ वरिष्ठ मुटु रोग विशेषज्ञ, हामी मुटु दिवसको पूर्व सन्ध्यामा छौँ। अबको केही दिनमा चाहिँ विश्व मुटु दिवस मनाइँदैछ होइन? यति बेला कोरोना सङ्क्रमणको जोखिममा मुटु रोगीहरू धेरै छन्, किन? अब कस्तो छ भने कसैलाई कोरोनाको सङ्क्रमण भयो भने अब त्यो कोरोनाको भाइरससँग लड्न शरीरले एउटा प्रतिरक्षात्मक शक्तिको विकास गर्छ, त्यो प्रणालीको विकास गर्छ जसलाई हामी इम्युनिटी पावर भन्छौँ। अब त्यसको विकास चाहिँ कोरोनाको सङ्क्रमण भएको करिब 5-7 दिनभित्र नै त्यो सुरु हुन्छ र त्यो इम्युनिटीको डेभलपमेन्ट हुँदै गएर 5 देखि 10 दिनको बिचमा इम्युनिटी एक किसिमको सुरुवातको इम्युनिटी डेभलप भएर त्योले के गर्छ त भन्दाखेरि भाइरससँग लड्न थाल्छ है। र एक किसिमको रसायन उत्पादन हुन्छ त्यहाँ जसलाई साइटोकाइन भनेर भनिन्छ र त्यो साइटोकाइन भन्ने रसायनले कोरोना भाइरसलाई नष्ट पार्नको लागि त्यसको आँधी आउँछ। हेर्नुहोस्, त्यसलाई साइटोकाइन स्ट्रोम भनेर चाहिँ भन्ने गरिएको छ। र के हुन्छ भन्दाखेरि त्यसले कोरोना भाइरसलाई मात्र आक्रमण गर्ने नष्ट पार्ने होइन कि उसले शरीरका अङ्गहरूलाई पनि त्यसले असर पार्छ, नकारात्मक असर पार्छ। भन्दाखेरि के बुझिन्छ त भन्दा मुटु यदि मानिसको कमजोर छ भने त्यो जुन बेला साइटोकाइन स्ट्रोम आउँछ, शरीरको प्रतिरक्षात्मक प्रणालीको असर भाइरसको विरुद्ध देखिन्छ, त्यो बेलामा यदि मुटु कमजोर रहेछ भने त्यसले मुटुलाई पनि नकारात्मक असर पारेर मुटुको धड्कन बिग्रने, हार्ट फेल हुने, त्यो पम्पिङ एकदमै कमजोर हुने, हार्ट एट्याक हुने, यस्ता खालका
जटिलताहरू उत्पन्न हुन्छ। त्यसैले म यहाँ रोकेँ। त्यसैले के त भन्दाखेरि यदि मुटु बलियो छ भने त्यो आँधीलाई मुटुले थेक्छ, मुटु कमजोर छ भने थेक्दैन। त्यसैले अहिले के भइराखेको छ भन्दाखेरि जसको मुटु कमजोर छ तिनै व्यक्तिहरू अहिले कोरोनाको सङ्क्रमणबाट सबैभन्दा धेरै सङ्ख्यामा मरिरहेको स्थिति छ। त्यस्तै मधुमेहको रोगीहरूको अवस्थामा पनि त्यही फर्मुला लागू हुन्छ। अब मृगौला रोगी, क्यान्सर, दमखोकीहरूमा पनि यही सिद्धान्त लागू हुन्छ कि साइटोकाइन स्ट्रोम आएको बेलामा जब भाइरस मात्र होइन कि अङ्गहरूलाई पनि असर पर्छ, कमजोर अङ्ग चाहिँ फेल हुन्छ। कारण चाहिँ त्यो जस्तो मुटु रोगको नियमित रूपमा औषधि सेवन गरिरहेकाहरूले चाहिँ अब उनीहरूलाई त फलोअपमा जान पनि यति बेला यहाँले भनिहाल्नु भयो, सकेसम्म अस्पताल नजाने भनेर होइन, घरमै सुरक्षित तरिकाले बस्नलाई उनीहरूलाई कस्तो खालको सुझाव दिनुहुन्छ? जस्तो मुटु रोगीहरूले त विशेष सतर्कता अपनाउनु पर्ने देखियो नि त। अब सङ्क्रमणको जोखिम उनीहरूमा छ भनेपछि उनीहरूले कस्तो खालको जीवनशैली अपनाउने, यो समयमा विशेष ध्यान कसरी दिने? अब पहिलो कुरा त स्वस्थ जीवनशैली नै हो, किनभने मुटुलाई बलियो बनाउनको लागि स्वस्थ जीवनशैली चाहिन्छ। हुन त मुटु मात्र होइन कि सम्पूर्ण शरीरको लागि स्वस्थ जीवनशैली भयो भने मान्छेलाई एउटा उसको प्रतिरक्षात्मक प्रणाली पनि बढ्छ, रोगले पनि कम आक्रमण गर्छ। त्यस कारणले शरीर स्वस्थ जीवनशैली भनेको के त भन्दाखेरि हामीले खानामा ध्यान दिनुपर्छ। मुख्य कुरा यो समयमा अब चुरोट सुर्ती खान भएन, रक्सी पिउन भएन, खानेकुरामा चाहिँ ताजा खानेकुराहरू खानु पर्यो, हरियो सागसब्जी फलफुल गेडागुडीमा बढी जोड दिनु पर्यो, किनभने यसले चाहिँ बढी यो प्रतिरक्षात्मक प्रणालीलाई बढाउनलाई जोड दिन्छ। जङ्क फुडहरू खानु भएन है। त्यसैले एउटा कुरा खानामा एकदमै जोड दिनुपर्छ। र अर्को कुरा भिटामिन डी, हेर्नुहोस् भिटामिन डीको एकदमै ठुलो महत्त्व छ। अहिले विज्ञानले प्रमाणित गरेको कुरा हो कि यदि भिटामिन डीको कमी छ शरीरमा भने यो कोरोनाको सङ्क्रमण हुने जोखिम दोब्बर हुन्छ। भनेपछि भिटामिन डी पाउनको लागि बिहान एकैछिन घाममा बस्नु पर्यो। यदि भिटामिन डी कम छ भने भिटामिन डीको चक्की खानु पर्यो। यो कुरा पनि, यो सल्लाह पनि मैले दिन चाहन्छु। यो दोस्रो कुरा हो। जस्तो मैले सोध्न खोजेको चाहिँ अहिले घरायसी उपचार पद्धतिहरू एकदम प्रचलित छन्। जस्तो कोरोना नियन्त्रण हुन्छ भन्दै हामी विभिन्न घरेलु आयुर्वेदिक पद्धति अपनाउँछौँ होइन, गुर्जो खानेदेखि अन्य जडीबुटीहरूको सेवन गर्छौँ। मुटु रोगीहरूलाई कुनै त्यस्तो खालका सुझाव छ? अब अहिले त्यो विज्ञानले प्रमाणित गरेको छैन। अब गुर्जो खाने, त्यस्तै भिटामिन सी को चक्की खाने, कागती पानी खाने, अनि बेसार पानी खाने हो, यी कुराहरूले कोरोनाको सङ्क्रमणलाई घटाउँछ भन्ने चाहिँ प्रमाण छैन है। त्यो प्रमाण नभएको कुरा चाहिँ हामी अहिले गरिराखेका छैनौँ। त्यसैले तर के त भन्दाखेरि अब यी गुर्जु भयो, अब यस्तै भिटामिन सी भयो, बेसार पानी भयो, यिनीहरू खाँदाखेरि शरीरको शरीर चाहिँ बलियो हुन्छ, त्यो चाहिँ सही कुरा हो। तर यसले कोरोनाको सङ्क्रमणलाई घटाउँछ भन्ने कुराको प्रमाण चाहिँ छैन। यसले चाहिँ इम्युनिटी पावर बढाउँछ भन्ने हिसाबले पनि कोरोनालाई केही हदसम्म जित्न सकिन्छ कि भन्ने तर्क पनि हो। तर अनुसन्धानले चाहिँ यसलाई प्रमाणित गरेका छैन। हजुर डाक्टर साहब, जस्तो नि अब मुटु रोगीहरू धेरै अहिले त दूरदराजसम्म पुग्नु भएको छ। दूरदराजमा पनि त मुटु रोगीहरू हुनुहुन्छ। सबै सहरी क्षेत्रमा यातायातको सेवाको पहुँच नभएका यस्ता खालका ठाउँमा पनि हुनुहुन्न। जस्तो अहिले भर्चुअल विधि चाहिँ निकै प्रचलनमा छ कि विद्यालय औपचारिक शिक्षाहरू पनि भर्चुअल माध्यमबाट, विभिन्न सेमिनार गोष्ठीहरू पनि भर्चुअल विधिबाट यति बेला चलिरहेका छन्। यो कोरोना सङ्क्रमितहरूलाई अथवा जुनसुकै पनि बिरामीहरूलाई चिकित्सकहरूले भर्चुअल माध्यमबाट परामर्श दिने व्यवस्था गर्न सम्भव छ छैन के छ? यो विषयमा तपाईँको प्रतिक्रिया के छ? अब यो एकदमै सम्भव छ। सम्भव मात्रै होइन कि यो त प्रचलनमा आइ पनि सकेको छ। यो कोरोनाको जब महामारी सुरु भयो र हाम्रो देशमा लकडाउन सुरु भयो गत वर्षको चैतमा, त्यसको लगत्तै सबैभन्दा पहिला स्टार हस्पिटल जुन सानेपामा छ, स्टार हस्पिटलले यो भर्चुअल माध्यमबाट कन्सल्टेसन है पहिला निःशुल्क गरेको थियो, पछि चाहिँ अलिकति शुल्क लिएर बिरामीलाई जुनसुकै ठाउँबाट पनि कन्सल्ट गर्न सक्ने भन्ने त्यो सुरुवात भएको थियो। त्यसमा म आफैले पनि कैयौँ बिरामीहरूलाई त्यसबाट कन्सल्टेसन गरेको थिएँ। त्यस्तै प्रकारले अब अहिले त अरू अस्पतालहरूले पनि यो सुरु गरिसक्नु भएको छ। त्यसबाहेक हामीहरू सबैजनासँग मोबाइल छ, मेसेन्जर भयो, तपाईँ त्यसपछि वाट्सएप भयो होइन, भाइबर भयो, यसबाट सोझै तपाईँले भिडियो कल गर्न सक्नुहुन्छ। भिडियो कल गरेर डक्टरसँग कन्सल्ट गर्न सक्नुहुन्छ। भनेपछि यो सेवा एउटा कमर्सियल रूपमा पनि तपाईँले फी तिरेर पनि यो गर्न सक्नुहुन्छ। अस्पतालहरूले त्यो अहिले धेरै अस्पतालले लागू गरिसकेका छन्। सम्बन्धित अस्पतालमा फोन गरेर मैले कसरी मेरो डक्टरसँग कन्सल्ट गर्न सक्छु
भनेर यो भर्चुअल माध्यमबाट गर्न सक्नुहुन्छ एउटा कुरा। अर्को कुरा भर्चुअल माध्यमबाट आफ्नै फोनको मेसेन्जर अथवा व्हाट्सएप युज गरेर गर्न सक्नुहुन्छ है। दोस्रो त्यसैले यस प्रकारका विधिहरू चाहिँ अहिले प्रचलनमा छन्। डाक्टर साहब जस्तो नि यो अब नियमित औषधि सेवन गर्ने त ठिक छ, उहाँहरू औषधि सेवन गर्नुहुन्छ, तर नयाँ कसैलाई मुटु रोगको समस्या देखियो भने कसरी थाहा पाउने होइन? इमर्जेन्सी हो या होइन, मैले अस्पतालसम्मै पुग्नुपर्ने केस हो या होइन भनेर चाहिँ कसरी थाहा पाउने व्यक्तिहरूले? हो, यो एकदमै राम्रो प्रश्न हो। हेर्नुहोस् है, हामीले अस्पताल नआऊ भरसक नआऊ भनेर भनिरहेको अवस्थामा फेरि इमर्जेन्सी पर्दा पनि आइदिएन भने त मान्छेको ज्यान जान सक्छ है। त्यसैले के छुट्याउनु पऱ्यो भने इमर्जेन्सी अवस्था भनेको जस्तै मुटुका रोगीहरूको लागि छातीमा अत्यधिक पीडा हुने, जस्तै हार्ट एट्याकको लक्षण हो त्यो, सास फेर्न एकदमै गाह्रो हुने, विशेष गरी चक्कर लागेर अब बेहोसै होला जस्तो हुने, अनि त्यसपछि रक्तचाप नाप्दाखेरि रक्तचाप एकदमै बढ्ने, जस्तै 180 भन्दा माथि रक्तचाप जाने है। त्यसैले यो मोटामोटी 4-5वटा लक्षणहरू मैले यहाँ भन्न चाहन्छु। एउटा छातीमा अत्यधिक पीडा हुने, अर्को एकाएक बेसकनी सास फेर्न गाह्रो हुने, निसासिने, अनि त्यसपछि तेस्रो चक्कर लागेर बेहोसीको अवस्थामा पुग्ने, र चौथो रक्तचाप एकदमै धेरै बढ्ने भनेको माथिको रक्तचाप 180 भन्दा माथि जाने हो। यदि यस्ता लक्षण देखियो भने हामीले सम्झनुपर्छ कि यो इमर्जेन्सी हो र यस्तो इमर्जेन्सी अवस्थामा अस्पतालको इमर्जेन्सीमा जानुपर्छ। यसमा चाहिँ पूर्ण सावधानी अपनाएर अस्पतालको इमर्जेन्सीमा चाहिँ जाने नै भन्ने मैले सल्लाह दिन्छु। अब कहिलेकाहीँ कसैलाई छाती चसक्क चस्किने, मुटु ढुक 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 भएर आउने, डर लागेर आउने होइन, अलिअलि रक्तचाप बढ्ने, अलिअलि सुगर बढ्ने, यो भनेको डर त्रासको कारणले उत्पन्न भएका लक्षणहरू हुन्। यो अहिले कोरोना फोबिया भनेर जुन हामीले भनिराखेका छौँ हो त्यसको असर हो। यसको लागि यो इमर्जेन्सीमा जानु पर्दैन। मान्छेले लाग्छ कि मलाई मुटुकै ठुलो रोग लाग्यो कि जस्तो पनि लाग्छ, मुटु ढ्याक ढ्याक हानिरहेको हुन्छ, निन्द्रा नपरिरहेको हुन्छ, चिन्ता लागिरहेको हुन्छ, डर लागिरहेको हुन्छ, मुटुमा चसक्क सुइरेल रोपे जस्तो भइरहेको हुन्छ। यो सम्झनु पऱ्यो कि यो इमर्जेन्सी होइन, यो मानसिक असर परेको, यसको लागि चाहिँ फोन गरेर डाक्टरसँग परामर्श लिए हुन्छ। यति बेला त यो मौसमी फ्लूहरू, अरू सरुवा रोगहरूको पनि त सङ्क्रमणको समय हो होइन, अहिले मौसम परिवर्तनको समय हो। यति बेला अन्य समस्याहरू पनि जस्तो देखिन्छ, डेङ्गुको समय, यस्ता बिरामीहरू त अलिक छायामा पनि छन् होइन। डेङ्गु रोगहरूदेखि अरू विभिन्न रोगहरू चाहिँ बढेको भनेर हामीले विगतका वर्षहरूमा समाचार बनाउँथ्यौँ कि यति बेला त्यसको क्रम कस्तो छ, यहाँलाई के लाग्छ? अहिले त्यो क्रम एकदमै कम देखिन्छ। हामीले के अनुमान गरेका थियौँ त भन्दा गत साल डेङ्गु एकदमै धेरै थियो, अब यो साल त अब डेङ्गुले खतमै पार्छ, ठुलो एपिडेमी नै हुन्छ भन्ने सोचेका थियौँ। तर यसपालि कोरोनाले गर्दाखेरि यो डेङ्गुहरू सब छायामा पर्यो। अब काठमाडौँमा परेको हो कि साँच्चीकै रोगी नै कम भएको? रोगी नै कम भएको। यसपालि के भयो त, मौसमले साथ दियो, मौसम एकदमै प्रदूषण कम भयो। पहिला काठमाडौँमा झुल नहालिकन सुत्न सकिँदैन भने यसपालि मैले एक दिन झुल हालेँ, त्यसपछि झुलै हाल्नु परेन भनेपछि लामखुट्टे पनि कम भएको देखियो। भनेपछि यसै पनि त लामखुट्टेले टोकेर आउने रोगहरू कम भयो, रोगी नै कम भएको, डेङ्गुका रोगीहरू कम भएको हो। यो फ्लूका रोगीहरू पनि यस जति आउनुपर्ने त्यो आउनु भएको छैन। मान्छेहरू सुरक्षित भएर बस्नु भएको छ नि, मास्क लगाउनु भएको छ, डिस्टेन्स मेन्टेन गर्नुभएको छ। यो कोरोनाबाट बच्नको लागि जुन एउटा सावधानीका कुराहरूको प्रचार प्रसार भइरहेको छ नि, त्यसले गर्दाखेरि अन्य रोगहरू, सङ्क्रामक रोगहरू पनि अहिले कम भएकै अवस्था छ। जस्तो डाक्टर साहब, अब हामी अन्त्यमा छौँ, विश्व मुटु दिवस आउँदैछ, मैले अघि पनि जोडिहालेँ र यहाँले लामो समयदेखि यही क्षेत्रमा काम गर्दै हुनुहुन्छ होइन, मुटु रोगको रोगीहरूको सेवामा हुनुहुन्छ। यहाँले एउटा पुस्तक पनि विमोचन गर्दै हुनुहुन्छ, लेख्नु भएको छ, यो विषयमा भनिदिनुहोस् न। यो विश्व मुटु दिवस अहिले यो 13 असोजमा पर्छ र यसपालिको विश्व मुटु दिवस मन लगाऊ मुटु बचाऊ भन्ने नारामा केन्द्रित छ। यो मन लगाऊ मुटु बचाऊ भनेको के त भन्दाखेरि सम्पूर्ण प्रयास गरेर आफ्नो तन, मन, धन, बुद्धि, विवेक सबै प्रयोग गरेर मुटुलाई चाहिँ बलियो बनाउनको लागि प्रयास गर्नुहोस्। तपाईँले प्रयास गर्नुभयो भने तपाईँले सक्नुहुन्छ भन्ने हो। यसै सन्दर्भमा चाहिँ मैले एउटा पुस्तक, विशेष गरी यो बालबालिकालाई लाग्ने बाथ मुटु रोगबाट बचाउनको लागि यो टन्सिलले बिगारेको मुटु भन्ने मैले एउटा पुस्तक लेखेको छु र यो विश्व मुटु दिवसको अवसरमा यसलाई मैले विमोचन पनि गर्दैछु। यो पुस्तक टन्सिलले बिगारेको मुटु, यो किन यो मैले लेखेँ भन्दाखेरि अहिले बालबालिकाहरू धन्नै 3000 बालबालिकाहरू वर्षमा यो रोगको कारण मर्छन्, तर मान्छेलाई थाहा छैन।
यो रोग किन लाग्छ भन्दाखेरि टन्सिलको कारणले गर्दाखेरि मुटुमा रोग पुग्छ र मुटुको भल्भ क्षतिग्रस्त हुन्छ र कलिलै उमेरमा मृत्यु हुन्छ। यो छायामा परेको छ यो रोग। गरिबी, विपन्नता, अशिक्षा भएका त्यस्तो अवस्थामा हुर्किएका विपन्न वर्गका बालबालिकाहरू यसबाट पीडित छन्। तर यो रोगको बारेमा हाम्रो सर्वेक्षण अनुसार जम्मा 1% जनतालाई मात्रै थाहा छ। यो रोगको प्रचार गरिएको छैन। मान्छेहरू वर्षमा 1000 मान्छेको यो मुटुको भल्भ फेर्ने अपरेसन हुन्छ। सरकारको 30 करोडभन्दा बढी लगानी यसमा छ, निःशुल्क गरिदिएको छ। तर यसको रोकथामतर्फ, जनचेतना जागरणतर्फ काम भएको देखिँदैन। त्यसैले मैले चाहिँ कमसेकम यो रोगबाट बालबालिकालाई बचाउँ, कमसेकम टन्सिल बढ्दाखेरि उपचार गर्यो भने मुटुको रोग लाग्नबाट बचाउन सकिन्छ भन्ने कुरा एउटा जनचेतना अभिवृद्ध गर्नको लागि यसको सेरोफेरोमा यो पुस्तक मैले लेखेको हुँ र यो विश्व मुटु दिवस अवसरमा यसलाई चाहिँ मैले रिलिज गर्दैछु। तपाईलाई पुस्तकका लागि बधाई तथा शुभकामना। र तपाईँले बालबालिकाको रोगसँग सम्बन्धित भएर यो केन्द्रित भएर पुस्तक लेख्नु भएको रहेछ। मैले कोरोनासँग सम्बन्धित रहेर एउटा तपाईँलाई प्रश्न राखेँ। जस्तो अहिले कोरोनाको जोखिममा बालबालिकाहरू पनि छन्। सरकारले केही समय अगाडि त 12 वर्ष मुनिका बालबालिका र 60 वर्ष माथिका वृद्धहरूलाई चाहिँ घर बाहिर ननिस्किन भनेर रुलिङ नै गर्यो होइन, आह्वान नै गर्यो, सूचना आह्वान गर्यो। र नेपालमा चाहिँ तुलनात्मक रूपमा अरू देशको तुलनामा बालबालिकाहरू बढी जोखिममा छन्। किन नेपालमा यस्तो भइरहेको छ? एउटा अध्ययनले देखाएको हो, मैले यो पढेको छु होइन। किन यस्तो भएको छ नेपालमा? अब नेपालमा किन त भन्दाखेरि अब जुन ठाउँमा गरिबी हुन्छ, जुन ठाउँमा विपन्नता हुन्छ, त्यहाँ पोषण राम्रो हुँदैन। पोषण राम्रो नभइसकेपछि मान्छेको इम्युनिटी पावर कम हुन्छ। अब मान्छेको जीवनशैली राम्रो भएन, मान्छेको हाइजिन राम्रो भएन भने उसलाई सङ्क्रामक रोग लाग्ने सम्भावना पनि बढी हुन्छ। त्यसै कारणले हाम्रो नेपालको परिस्थिति पनि त्यस्तै छ। विपन्नतामा बसेकाहरूको सङ्ख्या एकदमै धेरै छ। त्यसैले पनि मलाई लाग्छ कि अब यस्तो परिस्थितिमा सङ्क्रमणको सम्भावना बढी हुन्छ र हामीले बालबालिका, वृद्ध नागरिकहरूलाई चाहिँ सावधानै रहन भन्नुपर्ने हुन्छ। यो चाहिँ उनीहरूको इम्युनिटी पावर, रोगसँग लड्ने क्षमता कम भएको कारणले नै हो भन्ने म ठम्याउँछु। त्यसैले एउटा कुरा यसमा के पनि मैले जोड्न चाहन्छु त भन्दाखेरि मानिसहरू अहिले धेरैले यो कोरोना भनेको के हो त भन्ने खालको प्रचार प्रसार पनि, यो मान्छेले यो व्यापार गर्नको लागि, भ्याक्सिनको व्यापार, यी विभिन्न चिजको व्यापारको लागि चाहिँ यो कुरा उठाएको भनेर जुन मिडियाहरूमा पनि आइरहेछ, त्यो सरासर गलत कुरा हो। एकदमै सरासर। कुनै पनि रोगबाट 3% व्यक्तिको मृत्यु हुने भनेको त्यो चान्चुन होइन, हेर्नुहोस्, धेरै ठुलो सङ्ख्या हो है। त्यसैले यो साधारण रुगाखोकी जस्तो यो होइन, त्यो रूपमा लिनु हुँदैन। र म अर्को पनि के कुरा भन्न चाहन्छु भने यसबाट बच्नको लागि अब अहिले भ्याक्सिन भनिरहेको छ। त्यो भ्याक्सिन आउने बेलासम्म यो भाइरसले फेरि आफ्नो रूप परिवर्तन गरेर यो भ्याक्सिनै काम नलाग्ने पनि हुनसक्छ। त्यसैले हामी धेरै आश नगरौँ, भर नपरौँ, आश त गरौँ। र एउटै मैले के कुरा भन्न चाहन्छु भने सबैभन्दा सुरक्षित रहने उपाय भनेको यो मास्क हो। सबैभन्दा सुरक्षित यसको भ्याक्सिन भनेकै यो मास्क हो। किन त भन्दाखेरि कोरोना भन्ने कुरो नाक र मुखबाट त्यही बाटोबाट छिर्ने हो। नाक र मुखलाई राम्रोसँग एयर टाइट हुने गरी है, नाक एकदमै एयर टाइट हुने गरी यदि हामीले एयर टाइट हुने गरी लगायौँ भने यो छिर्दैन। अर्को कुरा हातबाट जाने हो नाकमुखमा, हातलाई राम्रोसँग धुने र यसलाई एयर टाइट हुने। हेर्नुहोस् मास्क धेरै प्रकार छन्, सर्जिकल मास्क धेरै प्रकारका छन्। तर यसको प्रयोगमा जानकार त्यति नभएको पाइएको छ कि मानिसहरू, आम नागरिकहरूले मास्क त लगाउने, तर बिचबिचमा चाहिँ प्वालहरू हुन्छ, खाली ठाउँ हुन्छ, त्यहाँबाट पनि त सङ्क्रमण छिर्न सक्छ। अर्कोतर्फ मास्क खोल्दै चिउँडमा लगाउने, यस्तो खालको सही उपयोग कसरी गर्ने? अब मैले के देखेछु भने 80% भन्दा बढी व्यक्तिहरूले लगाउनु भएको मास्क ठिक छैन है। किन ठिक छैन भन्दाखेरि त्यो मास्क त लगाइराखेको छ, तर नाक पनि खुलै हुन्छ, मुख पनि खुलै हुन्छ। यदि बन्द छ भने पनि के हुन्छ त भन्दाखेरि अब हावा छिर्ने हुन्छ। मास्क लगायो, यहाँबाट पनि हावा छिर्छ, यहाँबाट पनि हावा छिर्छ, सुरक्षित भएन है, सुरक्षित भएन। त्यसैले के त भन्दा त्यस्तो मास्क रोज्नुपर्छ जुन मास्क चाहिँ एकदमै टाइट हुन्छ। अहिले मुख्य रूपमा 3 प्रकारको मास्क अहिले बजारमा उपलब्ध छ। हुन त धेरै प्रकारको मास्कहरू छन्, जसमध्ये सबैभन्दा राम्रो यो N95 भन्ने मास्क हो। यो स्वास्थ्य कर्मीहरूको लागि हामीले सुरक्षित गरेका छौँ, किनभने बिरामीहरूसँग डाइरेक्ट कन्ट्याक्टमा यो सबैले लगाउनुपर्छ भन्ने छैन। महँगो पनि छ, 500 रुपियाँ पर्छ। यसले चाहिँ एकदमै टाइटै गर्छ
एउटा यो N95 सबैभन्दा सुरक्षित हुने मास्क हो। त्यस्तै प्रकारले यसमा पनि के त एउटा फिल्टर भएको र फिल्टर नभएको भन्ने छ। त्यसैले फिल्टर भएको सुरक्षित छैन, सर्जिकल मास्क त्यसपछिको सुरक्षित हो र अर्को कपडाको मास्क पनि पाइन्छ। यो कपडाको मास्क पनि अब केही छैन भने कपडाको मास्क भए पनि लगाउनुपर्छ। तर अहिले चाहिँ हामीले सर्जिकल मास्कको राम्रोसँग प्रयोग गर्नुहोस् र बरु एउटाले मास्क नै हुँदैन भने दुईटा मास्क लगाउनुहोस् भन्ने हामी सल्लाह दिन्छौँ। हस् डाक्टर साहब, हाम्रो यति महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, स्टुडियोसम्म आएर यो महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद, धेरै धेरै नमस्कार। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मी। एपी टक टाइम आजलाई सकियो। AP1 हेर्दै गर्नुहोला। नमस्कार।